OSR Digital, entertaining the nation. सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरि घरि लक्ष्य भेट्न हिँड धीर बनि जिन्दगी बचाउने बुटी सञ्जीवनी बिचारी गङ्गा, यत्रो महिनासम्म उनीहरू आफै मिल्छन् होला भन्ने सोचेर म पनि चुप लागेर बसेँ। तर अह ढुङ्गा पलाउला, गङ्गाको श्रीमानको मन नै पलाएन। बिचारी, अब यसले बिहे गर्छु भने गर्नु मत गरेछ, पछि बिहे गरेन र छोड्दैछ, बर पागल भइसक्यो यार। त्यही त दुनियाँका जिन्दगी बिहारेर अहिले अब के गर्दै होला है। नाइ नाइ, मलाई यसरी पोजिटिभ भएको छैन, म मर्न चाहन्न। अब रोड के फाइदा छैन, अब सम्हाल आफूलाई। फेरि म अब एउटा जब गरेर समाजको राम्रो काम गर्दैछु। स्याबास छोरा, अब मलाई तिमी मेरो छोरा भएकोमा गर्व महसुस गर्दछ। आफ्नै कुबुद्धिले बनाएको त हो। त्यही त यार, गर्लफ्रेन्ड पनि 103 इट मिन्स 103 गर्लफ्रेन्ड यार। गर्लफ्रेन्ड पनि 103 तँलाई त्यति पनि थाहा थिएन। गर्लफ्रेन्ड पनि टाइम पासका लागि दुई चार रात बितायो अनि छाड्यो, अनि त्यो मोज गरे त अब मोज गर्दाखेरि विचार पुर्याएर गरेको भए आज एचआइभी पोजिटिभ भएर बस्नै पर्दैन थियो नि। कस्तो त्यही त यार, गर्लफ्रेन्ड पनि मान्छेहरूले एउटीसँग ब्रेकअप भयो फेरि अर्कीसँग लभ पऱ्यो भनेको त सुनेको थियो, तर 103 गर्लफ्रेन्ड कसरी बनाउन सकेको होला त्यसले? धेरै गर्लफ्रेन्ड बनाउन नै सक्यो अनि एचआइभी पोजिटिभ सार्न नै सक्यो, यो त डेन्जर रहेछ नि। ल ओइ साथीहरू, तिमीहरू पनि समयमै विचार गराऊ, फेरि पछि अबको जस्तै जिन्दगी होला। त्यही त यार, कति केटीहरूलाई एचआइभी सारिदियो, कोही केटीहरूलाई पागल बना हेर्दा कति राम्रो, बानी मेरो कति नराम्रो होला यार। अब अब यहाँबाट हामीले ठुलो काम सिक्नु, जवानीको जोसमा होस पुर्याउनु पर्छ, नत्र पछि त आउनु मात्र पर्छ। हो यार, म त एकदम होसियार छु। हो यार, साँचो प्रेम गर्नेहरू अरूलाई देखाउन डेटिङ जाने र तडक भडक गर्दैन र पो प्रेम सफल हुन्छ, जस्तै कपाल र सिलाको प्रेम। आफू भन्ने बिहानबाट बर्थिङको कुरा गरेर बस्छ। म्याम, नमस्ते।
हुँदैन हजुरले भनेको कुरा केही साँचो हुँदैन हो मैले कहिले ठुलो बोलेको छु र हजुर जस्तो टिचाले पनि कहाँ हजुर कुरा बोल्नुहुन्छ तर पनि सुन्दा अचम्म लागेन अचम्म भन्दा पनि खुसी मान न उनीहरू 3 वर्ष युएस पढेर आए आफ्नो पढाइ पनि सकेर प्रेममा पनि सफल भए साँच्चै बिक्रम म्यामले कमलशिलाकै कुरा गर्नु हो कमलशिलाकै कुरा गरेको अब उनीहरू चाँडै बिहे पनि गर्दैछन् क्या ट्यु लभ रहेछ है तिनीहरूको यत्रो वर्षसम्म ल पनि टिक्यो सफल पनि भयो अनि ट्रु लभ भनेपछि नटेक्नु त कुरै भएन नि कमलशिला त्यसको उदाहरण त्यही त पढ्नमा पनि क्या ट्यालेन्ट घरप्रतिको रेस्पोन्सिबिलिटी पनि निर्वाह गर्ने लभमै भए पनि हाउडी भनेर नहिँड्ने क्या जोडिया तिनीहरूको त लभ परेको 4-5 वर्ष भइसकेको रहेछ नि हामीलाई त थाहै छैन अँ भने तिनीहरू त डेटिङ गएको पनि हामीलाई थाहा नै भएन साँचो प्रेम गर्नेहरू अरूलाई देखाउन डेटिङ जाने र तडक भडक गर्दैन र पो प्रेम सफल हुन्छ जस्तै कमलको शिलाको प्रेम माया गर्न के गोटा त्यो पनि श्रीमान र श्रीमती बीच यो पनि सुन्ने कुरा हुँदैन फेरि मैले संसारको सबैभन्दा धेरै माया तिमीलाई गर्छु आफूलाई भन्दा पनि धेरै हजुरले मलाई सधैँभरि यसरी नै माया गर्नुहुन्छ मलाई गर्ने मायामा कुनै कमी त हुँदैन के कुरा गरेको तिमीले समुद्रमा पानीको कमी होला हिमालमा हिउँको कमी होला तर मैले गर्ने मायामा तिमीलाई कहिले पनि कमी हुन्छ ए हजुर जङ्गलमा रुखहरूको कमी होला अनि मन्दिरमा मूर्तिहरूको कमी होला तर मैले पनि हजुरलाई गर्ने मायामा दुबै आमा भयो घर जल्न सक्छ बर्बाद हुन्छ त्यसैले प्लिज हजुर यो घर नजलाउनुहोस् डोन्ट टच मी जलाउ घर तोड समुद्र के फरक पर्छ के फरक पर्छ मम्मी किन टोलाइरहेको तिमी त्यही जय बनाउँदोलाई सम्झेर टोलाइरहेको औले केही काम छैन बाबा त्यस्तो ढुङ्गाको मन भएको मान्छेलाई सम्झेर पनि के फाइदा हुन्छ र जाउँ किन खाना खानालाई मैले खाना रेडी पारिसकेको छु ढुङ्गा पनि कुनै दिन पग्लिन्छ भन्छन् मम्मी के हजुरको ज्वाइँको मन कहिल्यै नपग्लिला र तिम्रो कुनै मिस्टेक बिना तिमीलाई विभिन्न आरोप लगाएर मैले घरबाट निस्किन बाध्य त्यसैले आफ्नो गल्तीको पश्चाताप गरेर तिमीसँग माफी मागेर तिमीलाई यहाँ लिन आउँदा यसमा अचम्म पार्ने कुनै पनि कारण छैन बाबा Sanjiwani
भनेको विश्वासै लागिरहेछ मलाई देखेर अचम्म परे के होला भन्दा अचम्म मान्नु पर्दैन आखिर हुनुपर्ने यही नै थियो गाउँको बिउ छरेर चनाको आशा गर्नु बेकार थियो हो गङ्गा तिम्रो कुनै मिस्टेक बिना तिमीलाई विभिन्न आरोप लगाएर मैले घरबाट निस्किन बाध्य भएँ त्यसैले आफ्नो गल्तीको पश्चाताप गरेर तिमीसँग माफी मागेर तिमीलाई यहाँ लिन आउँदा यसमा अचम्म पार्ने कुनै पनि कारण छैन बाबा किनकि जसको मिस्टेक छ ऊ झुक्न पर्ने हुन्छ तर हजुरमा यति चाँडै यति धेरै परिवर्तन कसरी आयो मैले त विश्वासै गर्न सकिरहेको छैन यो सपना हो कि पिता आखिर ढिलो र चाँडोको कुरा हो गङ्गा एक दिन त म तिमीलाई लिँदै आउनु पर्थ्यो एउटा इज्जतदार डाइरेक्टर र पतिवर्ता श्रीमतीलाई घटिया आरोप लागेको थिएँ मैले ढिलो वा चाँडो मैले त्यो महसुस त गर्नै पर्थ्यो तर त्यही महसुस अहिले अलिक चाँडो गरेँ तर हजुर न एकल फोन न कुनै खबर हजुर एक्कासी मलाई लिन आउँदा त मलाई त्यो विश्वासै गर्नु गाह्रो भइरहेको छ भन्नुहोस् न हजुर हजुरलाई के कुराले आफूले गरेको मिस्टेकको महसुस गर्नु हो गङ्गा मैले तिमीमाथि लागेको आरोपहरू सब गलत हुनु भन्ने कुरा मलाई बिस्तारै महसुस हुन थालेको थियो तर म तिम्रो अगाडि कसरी प्रस्तुत हुने भन्ने कुरा मलाई अप्ठ्यारो लागिरहेको थियो तर एक दिन एकजनाले मलाई फोन गरेर मलाई अर्जुनजी भन्नुहोस् के अर्जुन थियो मलाई यहाँ बोलाउनु हुन त यो तपाईँको पर्सनल कुरा भयो तर म बोल्न बाध्य भएँ खुकुरीले मासु काट्दा त्यहाँ दुई पात्र हुन्छन् मासु काटिने र खुकुरी काट्ने तर त्यो बिचमा बिना कारण बिना मिस्टेक अचानकलाई चोट पुगिरहेको हुन्छ त्यो कुराको काट्ने खुकुरी र काटिने मासुलाई कहिले महसुस भएको हुँदैन विशेष गरी खुकुरीलाई त्यो कुराको कहिले महसुस हुँदैन कुरा के हो स्पष्ट भन्नुहोस् घुमाउरो पाराले कुरा गरेको मलाई मन पर्दैन मलाई पनि बिना मिस्टेक कसैले आरोप लगाएको मन पर्दैन तपाईँले आफ्नो मिस्टेकको महसुस गरिसकेपछि मलाई लागेको थियो तपाईँले मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउला भनेर त्यसैले म चुप लागेर बसेँ तर बिरबलको खिचडी कहिल्यै पाकेन तपाईँहरू दुईजना नमिले जस्तै हामी मिल्नु र नमिल्नुको तपाईँलाई के सरोकार बिचमा आउने को हो तपाईँ कलाकार र निर्देशक जस्तो पवित्र सम्बन्धमाथि आरोप लगाउने तपाईँ चाहिँ को या त 24 घन्टाभित्र गङ्गा र मलाई लगाएको आरोप पुष्टि गर्नुहोस् नत्र के गर्नु मान हानिको मुद्दा हाल्छु तपाईँले मलाई यहाँ
धम्की दिन बोलाउनु भएको हो? धम्की होइन, सम्झाउन सुबुद्धि दिन बोलाएको। बिना प्रमाण कसैले कसैलाई आरोप लगाउन मिल्दैन, या त आरोप पुष्टि गर्न सक्नुपर्छ, होइन भने आरोप लगाउने व्यक्ति नै सजायको भागीदार बन्नुपर्छ। यति कानुन त थाहा होला नि तपाईँलाई। या त गङ्गालाई तुरुन्त स्वीकार्नुहोस्, होइन भने गङ्गा र मलाई लगाएको आरोपको पुष्टि गर्नुहोस्। मैले तपाईँसँग एउटा जेन्टलम्यानले गर्ने बिहेभ गरिरहेको छु अहिलेसम्म। म पनि चाहन्न म जस्तो इमान्दार निर्देशक र तपाईँ जस्तो प्रतिष्ठित बिजनेसम्यान भोलि मिडियामा स्क्यान्डल बन्न नपरोस्। बिना मिस्टेक तपाईँले गङ्गालाई सजाय नदिनुहोस्। तपाईँलाई थाहा होला, नारी बिनाको घर एकदम उजाड हुन्छ, शून्य लाग्छ त्यो घर। त्यो त हो, गङ्गा घर छोडेर गइसकेपछि हरेक दिन म रिसाइरहेको हुन्छु, हरेकचोटि छटपटाइरहेको हुन्छु। तर ऋषिराज सर, मैले गङ्गालाई स्वीकार्छु भन्दा के गङ्गाले मलाई स्वीकार्ले? के हजुरले भनेको गङ्गाले मान्छन् कि? अर्जुनजी, तपाईँ आफ्नै श्रीमती फकाउने काम पनि मलाई नदिनुहोस् न। अर्जुनजी, गएर गङ्गालाई सम्झाउनुहोस्। कुनै पनि श्रीमानले राम्रोसँग श्रीमतीलाई सम्झाएपछि श्रीमती नसम्झेको कुनै इतिहास छ र? यति कुरा पनि मैले तपाईँलाई भनिरहनु पर्छ र? ओके सर, हजुरले दिएको सुझाव र सल्लाहको लागि धेरै धेरै धन्यवाद। ठिक छ, मैले गङ्गालाई सम्झाएर अहिले नै घर लिएर जान्छु। ओके, अल द बेस्ट। थ्याङ्क यू। ओ गॉड, डाइरेक्टर साहबले फेरि अर्को एउटा महानता देखाउनु भएछ। हो गत, जे होस् उहाँले गर्दा मेरो मन चाँडै बदलेको छ। गङ्गा, म तिमीलाई लिन आएको, जाउँ। जय साहब। मम्मी, दर्शन। दर्शन। मम्मी, अस्ति फोनमा मैले आवेशमा आएर जेसुकी भने पनि मलाई मान्दैन होला, सरी। ठिकै छ जय साहब, मिस्टेक मान्छेबाटै हुन्छ, तर सबभन्दा ठुलो कुरो आफ्नो मिस्टेक स्वीकारेर पश्चाताप गर्नु नै महानता। गङ्गा, छिटो तयार हो तिमी, आज नै हामी घर जानुपर्छ, र गएर डायर साहबलाई थ्याङ्क्स पनि भन्नु पऱ्यो नि, किनकि उहाँले हामीलाई मिलाइदिनु भयो। मेरो घरसम्म जाने म आफै यहाँ, किनकि तपाईँहरूको सफल दाम्पत्य जीवनको लागि शुभकामना दिन आएको। अल द बेस्ट अर्जुनजी। गङ्गा, अल द बेस्ट। थ्याङ्क यू डाइरेक्टर सर, तपाईँले गर्दा हाम्रो वैवाहिक जीवनमा फेरि हरियाली आएको छ। थ्याङ्क यू गङ्गा। गङ्गा, आफ्नो श्रीमान अगाडि हुँदा हुँदै पर पुरुषसँग तिमी जोडेर बस्ने? तिमी चरित्रहीन नारी हो, तिमी जस्तो नारीसँग जीवन बिताउन छैन मैले। भनेर म तिमीलाई कहिले भन्छु? हुन्छन् सबैका सपनाका महलहरू, मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी, निराशाले मर्छन् मान्छे घरे घरे, लक्ष्य भेट्न हिँड धीर पनि, जिन्दगी बचाउने बुटी सञ्जीवनी।